पितृकार्यको विषयमा एकरूपतामा आउन सक्ने संस्कारको कारणबाट त एकरूपतामा आउन सक्ने सम्भव स्थिति निकै जटिलको विषय हो, संस्कार जटिल विषय हो भनेर एकजना विद्वानले पनि भन्नुभएको छ। आफ्नो भेग आफ्नो ठाउँ क्षेत्र अनुसारको संस्कार विविधता भएको कारणले संस्कारमा एकरूपतामा ल्याउने भन्ने कुरा जटिल विषय हो। एकरूपतामा ल्याउने धर्मको मूल सिद्धान्त र विधिलाई प्राथमिकतामा राख्यो भने त्यो विधि र सिद्धान्त चाहिँ एकरूपतामा आउन सक्ने सम्भावना छ। लामाहरूले पितृकार्य गर्दाखेरि वाचन गरिने मूल आधारभूत ग्रन्थ पर्दो थ्योटल नाम गरेको ग्रन्थ छ। अन्तर्भाव श्रावण महाविमुक्ति, अन्तर्भाव श्रावण महाविमुक्ति नेपाली भाषामा अनुवाद भइसकेको छ। यो ग्रन्थ 300 पेज जति बुक नेपाली भाषामा अहिले अनुवाद भइसकेको छ। यो ग्रन्थ लामा गुरुहरूको आफ्नो गुरु परम्परा अनुसार इष्ट देवी देवताहरूको उपासना साधना पद्धति अनुसारको पूजापाठ गर्ने शैलीहरूमा थोरै थोरै फरक हुन्छ। जस्तै बजाउने ताल, पढ्ने भाका, कैदो बनाउने, यज्ञ सजावट गर्ने तरिका फरक हुन्छ। तर जुन लामाले जुन शैली जुन गुरु परम्परा अनुसारको पूजा विधि पद्धति गरिए तापनि पितृकार्य गर्दाखेरि वाचन गरिने मूल आधारभूत ग्रन्थ भनेको पर्दो थ्योटल ग्रन्थ नै हो। विश्वमा हिन्दुजमहरूको पितृकार्य गर्नेको संस्कार एउटै प्रकारको छ। यति धेरै फरक भएको हामी पाउँदैन हिन्दुजमहरूको पितृकार्य गर्ने सिस्टम। तर लामा बौद्ध विधि अनुसार पितृकार्य गर्ने जनजातिहरूमा धेरै फरक छ। एउटा आफ्नो आफ्नो संस्कारको प्रभाव, अर्को कुरा पर्दो थ्योटल ग्रन्थको विधि पद्धतिलाई प्राथमिकतामा राख्न नसक्नुको कारण पनि हुन सक्छ सायद। त्यसले गर्दा हामी धेरै जसो जजमानहरू, धेरै जसो हाम्रो अग्रजहरूले हामीलाई बेला बेलामा सोध्ने गर्ने प्रश्न के हो भने, म लामा पढेर गाउँमा आउने बेलामा भर्खर मेरो गाउँको बाजेहरूले, ए बाबु तिम्रो बाजे त धेरै नाम चलेको लामा, तिम्रो बाजेले अरुङ गर्दाखेरि पढ्ने किताब र अहिले तिमीले झाम्रो गर्दाखेरि पढ्ने किताब एउटै हो कि फरक हो भन्ने प्रश्न आजको दिनसम्म पनि यो प्रश्न चाहिँ मेरो कानमा सुनिरहेकै प्रश्न हो। यो कुरा हाम्रो जजमानलाई हामीले बुझाउनु पर्छ। मेरो जुजु बाजेले पढिआएको अरुङ गर्दाखेरि पढेको धर्मग्रन्थ आज मैले पितृकार्य गर्दाखेरि पढ्ने मूल धर्मग्रन्थ एउटै हो। गुरु परम्परा र मौलिक संस्कार इष्टदेवको साधना पद्धतिको कारणले गर्दा बजाउने ताल फरक भएको होला, पढ्ने भाका फरक भएको होला, यज्ञ सजाउने तरिका फरक भएको होला, तर मूल आधारभूत ग्रन्थ एउटै हो। मेरो जुजु बाजेले पनि क्याप्टो पढेर नै पोए थिए सुरु गर्थ्यो। आज मैले पनि क्याप्टो पढेर पोए थिए। हाम्रो सबै लामाहरूले, विश्वमा भएको सबै लामाहरूले क्याप्टो पढेर नै पूजा सुरु गरिन्छ भनेपछि हाम्रो मूल सिद्धान्त एउटै छ। एउटै हुँदा हुँदै किन फरक फरक प्रकारको संस्कार शैलीमा हामी यसरी हुन पुग्यो त? यो नै हाम्रो जिज्ञासाको विषय हो। यो पर्दो थ्योटल ग्रन्थ 1000 वर्षदेखि नै तीन राते अरुङ गरे पनि अन्तमा झाङ नजलाएसम्म पितृकार्य सम्पन्न हुँदैन। चाङपर भनेको पितृको नाम राखेर उसको हंस बोलाएर विलीन बना गरिएको त्यो कागजलाई जलाएर चाहिँ सुकाउतेमा लिन गराउने पद्धतिलाई झाङबर भनेर बुझ्नु पर्दछ हामीले। र यसमा विशेष गरी यो पर्दो थ्योटल ग्रन्थ 1927 सन् 1927 मा बेलायतको अक्सफोर्ड युनिभर्सिटीले पनि अंग्रेजी भाषामा अनुवाद गरेर प्रकाशनमा ल्याइसकेको रहेछ। थुप्रै गोराहरूले पर्दो थ्योटलको अध्ययन गरे, यस विषयमा अनुसन्धान गरे, किताबहरू लेखे, थेसिस लेखे, धेरैले पीएचडी पनि गरिसके। नेपालमा अहिले यो 1-2 वर्ष यताबाट नेपाली भाषामा धेरैले अनुवाद गरिसक्नु भएको छ। पर्दो ग्रन्थ नेपालीमा अनुवाद गरेर पनि धेरै बाहुनहरूले, क्षेत्रीहरूले पर्दो थ्योटलको अनुसन्धान गर्ने, अध्ययन गरेर पर्दोको विषयलाई लिएर चाहिँ अनुसन्धान गरिरहनु भएको छ। कतिले किताबै लेखेर प्रकाशनमा ल्याइसक्यो। हामी गुरुङ जाति, तामाङ जाति, थकाली जाति, लामा बौद्ध धर्म पर्दो थ्योटल विधिलाई प्राथमिकतामा राखेर पूजापाठ गरेको 1000 वर्ष नागिसक्यो। हामीमा संस्कार मिलेको छैन भनेपछि हामीले पर्दो थ्योटलको ग्रन्थ अनुसारको कर्मकाण्ड गरेको सकेको छैन रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। यसले गर्दाखेरि
मूल कुरा अब मैले लामो विधि अनुसार गरिने मोटामोटी मैले छोट कार्यमा केही कुराहरू यहाँ बताउने प्रयास गर्नेछु। जब मान्छे बितिन्छ, मान्छे बितिसकेपछि तत्कालै लामो बौद्ध पद्धति अनुसार फुवाको विधि वाचन गरिन्छ। छिटोभन्दा छिटो फुवा गराउने, छिटोभन्दा छिटो फुवा भनेको बितिसकेको मृतकको विज्ञान रूपी चित्तलाई उसको पार्थिव शरीरबाट ब्रह्मनाडीको माध्यमबाट छिटोभन्दा छिटो चाहिँ सुकौतीमा लीन गराउने त्यो पद्धति साधना, यसलाई फुवा भनेर बुझ्नु पर्दछ। यो एकदम आवश्यक छ। फुवाको विधि नगरेसम्म दह संस्कार अन्त्येष्टि गरिँदैन। फुवा छिटोभन्दा छिटो गर्ने र फुवा गर्ने पद्धति हामीले अहिले यहाँ सानो पर्चा पनि यहाँले लिनुभएको छ। मोटामोटी हाम्रो राष्ट्रिय भेलामा 450-55 लामा गुरुहरू भेला भएर हामीले निर्णय गरेको केही बुँदाहरू यहाँ छ। यो विशुद्ध भर्दोको नियमहरूलाई यहाँ उल्लेख गरेको छ। तमु संस्कारको कुराहरू यहाँ उल्लेख भएको छैन। तमु संस्कारको रीतिथितिको चलन चल्तीको कुराहरू हामीले समय परिवेश अनुकूल त कतिसम्म समावेशमा ल्याउन सकिन्छ र कतिसम्म समावेश गरिने भन्ने कुरा चाहिँ अबको हाम्रो विषय हो। हामीले हाम्रो पुरानो रीतिथिति अनुसार मान्छे बितिसकेपछि एकजना प्रतिनिधि पठाएर लामालाई निम्तो दिने, टेलिफोन मार्फतबाट भए पनि लामालाई जानकारी, प्रत्येक गुरुङहरूको आफ्नो आफ्नो हिउँदो लामा हुने पुरानो संस्कार अनुसार, पजुको पनि आफ्नो हिउँदो, लामाको पनि आफ्नो हिउँदो लामालाई जानकारी गराउने, छिटोभन्दा छिटो फुवा गर्नको लागि अनुरोध गर्ने। पहिला पुरानो चलन अनुसार आफ्नो खेकीलाई जानकारी गराउनको लागि, निम्तो दिनको लागि 1 बोतल रक्सी लगेर चढाउने चलन थियो, लमठौँबा। पछि अहिले खदा राखेर लामालाई निम्तो दिने यो कुरा राखेको छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा लामा गुरुहरूको इष्टदेवको विधि फरक भए तापनि सबै लामाहरूले भर्दोको अवधारणालाई अवलम्बन गर्न सकिएमा, भर्दोको अवधारणालाई अवलम्बन नियमलाई पालना गर्नुपर्ने भन्ने कुरा हामीले राखेको छ। यसमा के छ त भन्दा 24 घण्टाको, यो 24 घण्टा भनेको मोटामोटी राखेको मतलब यो ज्योतिष शास्त्रको घडी विचित्रको हुन्छ। आज बुधबार ज्योतिष शास्त्रमा हेर्ने हो भने 2 घण्टा मात्रै बुधबारले भोग गर्ने पनि हुन्छ, 3 घण्टा मात्रै भोग गर्ने पनि हुन्छ। त्यसैगरी यो निश्चित हुँदैन। हामीले मोटामोटी हिसाबमा 24 घण्टा भनेर यहाँ राखेको मात्रै हो। छिटोभन्दा छिटो लामा गुरुबाट फुवाको विधि वाचन गर। यदि लामा गुरु उपलब्ध हुन सकेन भने फोन सम्पर्क गरेर दक्ष सिद्धि प्राप्त गुरुहरूलाई टाढा सम्पर्क गरेर टाढैबाट पनि फुवाको पद्धतिहरू चाहिँ वाचन गर्न मिल्छ। उपायहरू धेरै छ। 2 नम्बर, दाह संस्कार गर्ने अवस्थामा समय ठाउँ परिवेश अनुकूल त झिन्सेक भनेको अग्नि पूजालाई झिन्सेक भन्छ लामा भाषामा। अग्नि पूजा गरेर मात्र दाह संस्कार गर्ने। दाह संस्कार भनेको लामा विधि अनुसार अब अग्नि पूजा गर्नुको कारण किन, अग्नि पूजा गर्नुमा के फाइदा छ? जीवित अवस्थामा विभिन्न प्रकारको इच्छा आकांक्षाहरू हुन सक्छ। कसैको ऋण खाएर मृत्यु भयो अथवा कसैबाट ऋण लिनुपर्ने अब चाहिँ विचार मनमै अल्झेर मृत्यु भयो, यो सबै इच्छा आकांक्षालाई पूर्ति गराउनको लागि अग्नि पूजा आवश्यक छ। मृत्यु पश्चातको अब उपरान्त पुनर्जन्म पनि सुसम्पन्नको जीवन प्राप्तिको लागि पनि अग्नि पूजा आवश्यक छ। यस अर्थमा लामाले अग्नि पूजा गरिन्छ। अग्नि पूजा पनि समय परिवेश अनुसार भनेको चाहिँ एकदमै हतार छ, एकदमै समयले डाँडा काडी हावाहुरी भइरहेको छ भनेर लामाहरूले छिटो गर्नु लामा हामी टाढा गराउनु पर्ने छ भने जजमानहरू धेरै हुनुहुन्छ। त्यस्तो भएको अवस्थामा छोट कार्यमा गर्ने विधि पद्धति पनि छ, मध्यम तरिकाले गर्ने विधि अनि व्यापक तरिकाले गर्ने विधि पद्धतिहरू हिजोबाट नै भएको विधि हो। त्यो अनुसारको जसरी पनि रोशक भनेको अग्नि पूजा गर्ने। अनि गमा दुर्गे नङको परेको यो चाहिँ ज्योतिष, मैले अघि भनेको जस्तो हामी हिन्दू पञ्चाङ्ग ज्योतिष शास्त्रमा भनेको जस्तो आज कालचक्र पर्यो लास जलाउनु हुँदैन, आज पञ्चोक पर्यो आज दह संस्कार गर्नु हुँदैन भन्ने कुरालाई लामाहरूले प्राथमिकता दिनु मिल्दैन। लामाहरूको आफ्नै ज्योतिष पद्धति अनुसार 1 महिनामा 3 वटा दिन हुन्छ। दूर भने हाम्रो गाउँको पहिला पुरानो बाजे त्यहीँ तुर्जा पर्दी हो मुखिया, त्यहीँ तुर्जा पर्दी, तुर्जा भनी परेको दिनमा चाहिँ मान्छे मरे पनि घरबाट बाहिर निकाल्नु हुँदैन। पजुक ढेब्रेहरूले पनि पुरानो पजुक ढेब्रेहरूले सोध्यो भने थाहा हुन्छ।
गुरुङ भाषामा तुर्जा भनेको च्यान डाँडालाई तुर्जा भन्छ। पजु घाउरेलाई सोध्नुहोस् त तपाईँहरूले तुर्जप लघु भने हुन्छ। च्यान डाँडामा मान्छे फाल्न गयो, सातो गयो, ल सातो चाहिँ च्यान डाँडामा हाल तुर्जप लघु लग्दुमौ भनिन्छ। तुर्जा भनेको च्यानलाई बुझ्छ गुरुङहरूको पुरानो भाषामा। त्यस्तै हाम्रो पुरानो गुरुङहरूको भाषामा चाहिँ त्यही तुर्जा पर्दिउँ। आज तुर्जा परेको छ भनेपछि घरबाट लास निकाल्नु हुँदैन। अहिले ठ्याक्कै लामो बौद्ध ज्योतिषमा हेर्दाखेरि ठ्याक्कै मिल्यो यो कुरा हो। धुर भने दिन 1 महिनामा 3 दिन पर्दो रहेछ। त्यो धुर परेको दिनमा घरबाट लास निकाल्यो भने परिवारमा धन सम्पत्तिको क्षति हुन सक्ने, कसैको अकाल मृत्यु हुन सक्ने, कसैको विभिन्न दुर्घटना हुन सक्ने। त्यस कारणले घरबाट लास निकाल्नु हुँदैन भन्ने ज्योतिष शास्त्रमा पनि उल्लेख छ। यो परेको दिनमा हामीले सबै लामालाई हामीले यसको चाहिँ विषयमा हामीले राष्ट्रिय भेलामा पनि भने अहिले पनि हामीले धेरै ठाउँमा भन्दै आएको छु। ज्योतिष शास्त्र, हिन्दू पञ्चाङ्ग ज्योतिष शास्त्र पल्टाउने, लामा आफै धुर परेको दिनमा पनि लास तान्दै हिँड्ने, गुरुङ लामामा एकरूप त हुने यो कारण यही विविध कुराहरू हो। कुनै लामाले पछाडिबाट विरोध गरे, आज धुर परेको छ त्यसलाई थाहै छैन रहेछ भनेर विरोध गर्दै हिँड्ने। यसरी विरोध नगरिकन सबै लामा सल्लाह गरेर, हल्ला नगरिकन सल्लाह गरेर यो धुर यो दिनमा पर्छ, यो दिनमा लास ननिकाल्ने भन्नेमा भयो। गएपछि सबै लामाको त एउटै भयो नि। यही कुराहरूलाई यस्तै धेरै कुरा छ हाम्रो एकरूपता गर्नुपर्ने। हामी भित्रकै आन्तरिक समस्या समाधान गरेर एकरूपतामा ल्याउने हाम्रो प्रयास हो। 3 दिन 3 रात पश्चात साक्सुम पूजा गर्ने भनेको कुरा छ। अब भर्दोको कुरा आउँछ। मान्छे बितिसकेपछि 3 दिन 3 रातसम्म अघि अधिकांश मानिसहरू यो विज्ञान र विचित्रले कुनै पनि नदेख्नु, नसुन्नु, वासना थाहा नपाउनु, इन्द्रिय शक्तिहरू चाहिँ अचेत हुन्छ। 3 दिन 3 रात पश्चातमा चेत खुल्छ, आफू मृत्यु भएको थाहा हुँदैन। भर्दो भनेपछि हामीले के बुझ्नु पर्यो, मान्छे बितिसक्यो, उसको विज्ञान र विचित्रले पुनर्जन्म प्राप्त नभइन्जेलको त्यो बीचको ग्याप अवधिलाई भर्दो भनेर बुझ्नु पर्यो। हुन त भर्दोको धेरै अर्थ लाग्छ। भगवान् बुद्धले सुनाउनु भएको 84,000 धर्म उपदेश सबै भर्दोमै समेटेर पनि व्याख्या गर्नुभएको छ। तर यो अहिले यो प्रसङ्गमा, अहिलेको परिप्रेक्ष्यमा हामीले बुझ्नुपर्ने भर्दो मान्छे बितिसकेपछि उसको नयाँ जन्म नपाइन्जेलको बीचको ग्याप अवधिलाई बुझ्नु पर्यो। हामी राति सुत्यो, निद्रा लाग्यो, भोलि बिहान निद्राबाट नबिउन्जेलको त्यो बीचको ग्याप अवधि पनि भर्दो नै हो। हामी यहाँबाट 24 कोटीसम्म गयो, 24 कोटी नपुगिन्जेल त्यो बीचको ग्याप अवधि पनि भर्दो नै। भर्दो भनेको त्यो मध्यम काल हो। हामी मोर बितिसक्यो, उसको आत्मा विज्ञान र विचित्रले पुनर्जन्म प्राप्त नभइन्जेलको बीचको ग्याप अवधिलाई भर्दो भनेर बुझ्नु हो। यो भर्दोको अवधारणा बुझ्न आवश्यक छ। लामा विधि अनुसार पितृ कार्य गर्ने जनजातिहरू जो कहिले पनि भर्दोको विधिलाई नबुझे भने लामाको विधिसँग मिल्नै सक्दैन रहेछ। अब भर्दोको विधि के छ भने 3 दिन 3 रातसम्म अचेत हुन्छ। त्यसमा धेरै तह तब्काहरू रहेछ। ज्ञान प्राप्त गरेको, समाधि मेडिटेसन गरेर मनलाई कन्ट्रोलमा राख्न सफल भएको व्यक्तिहरू मृत्यु हुनसाथ पनि चेत खुलिहाल्ने। जो चाहिँ हामी सर्वसाधारण मानिसहरू मृत्यु भइसकेपछि 3 दिन 3 रातसम्म अचेत हुन्छ। 3 दिन 3 रात पश्चात भर्दो विधि वाचन गरेर मृत्यु भएको जानकारी दिलाउने पञ्च महाभूतहरूको विधिहरू पढेर उसलाई भर्दोको विधिहरू देशनहरू सुनाउने पाठ पढिन्छ। अनि भोजन दान गरिन्छ। कर्त परिवारहरू, इष्टमित्रहरू त्यो दिनमा भेला हुने संस्कार पनि छ हाम्रो। खाना दिने, सिमिके पिवा भन्ने संस्कार छ। गुरुङ जाति, पश्चिम गुरुङहरूमा पनि यो खानाहरू, पिउने कुराहरू आगोमा चढाएर धुवाको बासना सुकाएर तृप्त गराउनेको विधिहरू। खाना भोजन दान दिने, पितृलाई भोजन दान दिने बेलामा लामाले सेङ्गो पर्छ, भोजन दानको विधि पढिन्छ। त्यसपछि अर्घुङ पे ढुन्जिक तिथि बारलाई समेटेर अर्घुङ गर्ने भन्ने यो चाहिँ तिथिमितिको कुरा आयो। तिथिलाई समेटेर अर्घुङ गर्ने सन्दर्भमा यहाँ धेरै बुद्धिजीवीहरू हुनुहुन्छ। हजुरहरूले देख्नुभएको छ, भोगेर आउनुभएको बुवाहरू धेरै हुनुहुन्छ। गाउँ गाउँमा गुरुङ जातिहरूमा हाम्रो अधिकांश गाउँहरूमा मान्छे बितेर अर्घुङ गर्ने भनेपछि अर्घुङ दिन नहेरेसम्म अर्घुङ नै नहुने। लामाले पजु घेब्रेर अर्घुङ गरे पनि अर्घुङ दिन हेर्ने छुट्टै पैँडी हुन्छ गुरुङहरू।
पै सिँगार घेवा सिँगार हेरेर अर्घुङ गर्ने। अब हाम्रो अधिकांश पैँडीहरूको अर्घुङ दिन हेर्ने त्यो ज्योतिष पद्धति हिन्दूकै पञ्चाङ्ग ज्योतिष पद्धतिलाई प्रयोग गरेको प्रमाण हामीसँग छ। हिन्दू ज्योतिष पद्धति अनुसार अर्घुङ दिन हेर्ने, लामाले पनि त्यही अर्घुङ दिनमा अर्घुङ गर्ने, पज्यूले पनि ग्याब्रिएलले पनि त्यही अर्घुङ दिनमा अर्घुङ गर्ने। मैले अघि भने जन्म अवस्थामै हाम्रो अलिक ट्र्याक चाहिँ फरक भइरहेको छ भनेर। यो चाहिँ अहिले आएर भर्दोको देशना भर्दोको सिद्धान्तलाई बुझ्दै जाँदाखेरि अर्घुङ दिन त्यसरी छुट्टै हेर्नै पर्दैन रहेछ। भर्दोको अवधि 49 दिन भनेको छ। 49 दिन भनेको 7 हप्ता हो। 7 हप्तासम्म अधिकांश मृतकको विज्ञान र विचित्रले पुनर्जन्ममा प्रवेश गरेको हुँदैन। 49 दिनसम्म ऊ दुनियाँमै डुलेर बस्छ। त्यो पनि आफ्नो कर्म अनुसार। कुनै व्यक्ति मृत्यु भएको आज बुधबार बित्यो, अर्को बुधबार नै नयाँ जन्ममा प्रवेश भएर गएको पनि हुन्छ। यदि पहिलो सातामा नयाँ जन्ममा प्रवेश हुन नसक्नेहरू दोस्रो सातामा नयाँ जन्ममा प्रवेश भएर जान्छ। दोस्रो सातामा पनि हुन नसक्ने तेस्रो साता। यो 7वटा साता भनेको अति नै चुनौतीपूर्ण समय, अति नै सङ्घर्षमय समय। दुःख, कष्ट, डर, त्रास, आपत्ति, विपत्ति धेरै प्रकारको भारीहरू आइलाग्ने। यो कारणले धुन्ठाक भनेको शब्द प्रयोग भयो। धुन्डा चाङ्बर भनेर नि लामो भाषा। यो साप्ताहिक सातामा मृतकलाई दुःख, पीडा, समस्या, डर, त्रास हुन्छ। यही समस्या, डर, त्रास, दुःख, कष्ट भएको समय अनुकूल पारेर भर्दो देशना पूजापाठ गर्न सकेमा धेरै ठुलो राहत पुग्छ, मद्दत पुग्छ। उसलाई दुःख, कष्ट, डर, त्रासबाट जोगाउनेमा धेरै ठुलो मद्दत पुग्छ। यस कारणले गर्दाखेरि तिथि साताको तिथि पारेर पूजापाठ गर्ने आवश्यकता पनि यो हो। यस कारणले गर्दाखेरि अब लामा बौद्ध विधि अनुसार पितृ कार्य गर्नको लागि तिथि आज बुधबारमा बितेको छ भने अर्को बुधबार पहिलो साताको तिथि, दोस्रो बुधबार दोस्रो साताको तिथि, यसरी 7वटा बुधबार मध्ये कुनै न कुनै बुधबारलाई अनुकूल पारेर हाम्रो संस्कार अनुसार अर्घुङ गरिदिने। 49 दिनभित्र अर्घुङ गरेमा ऊ भर्दोमै रहेको कारणले, नयाँ जन्ममा प्रवेश नभएको कारणले गर्दा विशेष प्रकारको फाइदा हो। नयाँ जन्ममा जानमा धेरै प्रकारको फाइदा हामीबाट हुन जान्छ। उसलाई 49 दिन सकिसकेपछि कार्य गर्यो भने उनान 50 दिन पछाडि अर्घुङ गर्ने संस्कार त गुरुङहरूमा पनि छ। जेठ महिना, वैशाख जेठ महिनामा बितेको मान्छेहरू पनि मक्सिर महिनामा अर्घुङ गर्न पनि गरिरहेको छ हाम्रो मान्छेहरूले। हाम्रो पहिला सबै त्यही थियो, त्यही गरिरहेको पनि छ। जब पछि यो भर्दोको कुरा हामीले बुझ्यो, प्रयोगमा ल्याउने अभ्यास गरियो, त्यसपछि होइन रहेछ 49 दिनभित्र गरेको जस्तो हुँदैन रहेछ भन्ने थाहा पाउँदै बुझ्दै गएपछि 49 दिनको तिथि त्यसभित्र पनि जुन बारमा बितेको छ त्यो बारको तिथिलाई प्राथमिकतामा राखेर पितृ कार्य गर्ने यो गुरुङ जातिमा मात्रै होइन, हिमाली भेगमा बसोबास गर्ने लामा बौद्ध विधि अनुसार गर्ने सबै जात जातिहरूले गर्दै आएको संस्कार हो यो त। र यो 2500 वर्ष अगाडि नै भगवान बुद्धले दिनुभएको अभिधर्म सूत्रमा उल्लेख भएको अन्तर्भावको विषयमा पनि उल्लेख छ यो कुरा। त्यसले 49 दिन पछाडि यदि पितृ कार्य गर्छ भने लामा बौद्ध विधि अनुसार पुण्य सञ्चय गर्नु, उसलाई केही उदार हामीले पूजापाठ गरेको कारणले यदि उसको जन्म जुनी त फेरिसकेको हुन्छ, जन्म जुनी फेरिसके तापनि दुर्गतिमा गयो पनि पूजापाठ गरेको पुण्यको प्रभावले दुर्गतिबाट मुक्त गराउनेमा केही मद्दत पुग्छ। यदि राम्रै ठाउँमा जन्म प्रवेश भएको छ भने पनि त्यसभन्दा पनि उच्च कोटिमा पुर्याउनेमा मद्दत पुग्छ, पुण्य प्राप्त हुन्छ। तर 49 दिनभित्रकै तिथि अनुकूल पारेर पूजा गरेको जति शक्तिशाली हुँदैन रहेछ, त्यो धेरै प्रभावकारी हुने चिज रहेछ। त्यसले 49 दिनभित्र गर्नुपर्छ भन्ने लामाहरूले भन्दै आएको कारण यो हो। अब 49 दिनभित्रको तिथि मिति भनेको जुन बारमा बितेको छ त्यो बारको तिथि साता गर्दै जाने। अब
3 दिन गर्ने कि 1 दिन गर्ने कि 2 दिन गर्ने कि यो कर्ता परिवारहरूको कुरा हो। किन लामोको विधि व्यापक मध्यम छोटकालीनमा गर्ने विधिहरू छ। तर जहाँसम्म हाम्रो मौलिक संस्कारलाई समावेशितमा ल्याएर पितृ कार्य गरिँदै हो भने त्यो 3 दिन लाग्छ गुरुङहरूको मौलिक संस्कार अनुसार। त्यो सबै रीतिथिति अनुसारको कर्मकाण्ड सबै विधिलाई अपनाउने हो भने त्यो धेरै लामो समय, किन भन्दाखेरि त्यसमा धर्मग्रन्थमा नभएको कुरा त सबै हाम्रो संस्कारको कुरा हो। त्यसै यदि रीतिथितिको कुराहरू सबैलाई चाहिँ नसमेट्ने लामोको विधिमा जे छ त्यो अनुसार गर्ने हो भने हाम्रो बिहान सुरुवात गरेर बेलुकी सकाउन सकिन्छ। त्यस्तो विधिहरू लामो अहिले हामी गुम्बामा पढेर नयाँ नौलो कुरा सिकेर नयाँ नौलो कुरा प्रयोगमा ल्याउन खोजेको हो, यो होइन। यो 1000 वर्षदेखि नै हुँदै आएको कुरा, यो कुराहरू छ। अब यसमा संस्कारको कुराहरू गर्यो भने धेरै कुरा हुन्छ। हाम्रो गाउँ भेग अनुसारको संस्कारको फरक पद्धति शैलीहरू हामीले पाउँदछ। मूल कुरा हामीले भर्दो ग्रन्थमा उल्लेख भएको नियम र विधिलाई हामीले प्राथमिकतामा राखेर चाहिँ गर्ने कुरालाई हामीले चाहिँ प्रस्तुत गर्न खोजेको कुरा र हामीमा एकरूपतामा ल्याउने उपायको रूपमा पनि हामी यो विषयलाई लिएको छु। र एउटा कुरा के हो भने ज्योतिष पद्धति, जन्म अवस्थाको जन्म कुण्डली बनाउने एउटा ज्योतिष पद्धति। जब मान्छे मृत्यु हुन्छ, मृत्यु पश्चात उसको आयु 6 यों प्ला सकेर गयो कि नसकिकन मृत्यु भयो त, यो हेर्ने ज्योतिष पद्धतिले लामा भाषामा सिन्ची भनेर भनिन्छ। पुरानो गुरुङहरूको गुरुङहरूको भाषामा स्यु होला। स्यु हेर्नु पर्यो, स्यु नहेरिकन अरुङ गर्न मिल्दैन भन्ने पुरानो गुरुङ संस्कार जानेको मान्छेले थाहा हुन्छ। अहिलेको लामाले स्यु हेर्दैन भन्ने पनि हामीले सुनिरहेको हुन्छ। यो सिन्ची हेर्नु पर्छ। सिन्ची हेरेर सिन्ची विधि पद्धति अनुसारको पूजा। हिउँ बोकेर गएको छ भने हिउँ खुसी गर्ने, फ्ला छैन भने फ्लगु गर्ने, पुरानो हाम्रो जुजु पुर्खाले यो भन्दै आएको। अर्को कुरा, अहिले धेरै धन पैसा खर्च गरेर अरुङ गरिसक्यो। बजारमा कहाँनिर पितृ बोल्ने छ अरे त्यहाँ भनेर चामलको पोको बोकेर पितृ बोल्ने ठाउँमा पुग्छ। यो पनि पाएन, त्यो पनि पाएन, देवघाटमा लगेर बगाऊ, फलाना मन्दिरमा लगेर चढाऊ, लाख बत्ती बाल, सबै गर्छ हाम्रो मान्छेहरू। यो कुराहरूलाई हामीले विचार गर्दाखेरि यो हिजो बज्रगुरु पद्मसम्भवको पालामा पनि निस्केको थियो यस्तो पितृ बोल्नेहरू। पछिल्लो समयमा ठुल्ठुलो सिद्धि प्राप्त गुरुहरूको ठाउँमा पनि यस्तो यो पितृ बोल्नेहरू निस्केको थियो। यो पितृ बोल्ने पद्धतिलाई योलाई निवारण गर्नको लागि मान्छे बितिसकेपछि सिन्ची ज्योतिष पद्धति अनुसारको पूजापाठ गराउन नसक्दाखेरि यो समस्या उब्जिने रहेछ। सी भनेको लामा भाषामा से, मान्छे मृत्यु हुने बेलामा प्राणाङ्ग खोसाएर लाने एउटा प्राणी जीवित अवस्थामा शरीर र छाया जस्तै एक पल पनि अलग भएको हुँदैन। जब मृत्यु हुन्छ मान्छेको प्राणाङ्ग खोसाएर लान्छ। जीवित अवस्थामा कोसँग लिनु छ, कसलाई दिनु छ, सबै लेनदेनको व्यवहारहरू थाहा भएको हुन्छ त्यो प्राणीलाई। त्यही आत्मा पसेर बोल्दाखेरि सबै कुराहरू जस्तोको तस्तै बताएपछि हाम्रै पितृ बोल्यो भनेर विश्वास गर्छ। अब धार्मिक दीक्षान्त प्रकरण अनुसार तिब्बतमा बज्रगुरु पद्मसम्भवको पालामा तारो लोङ्गो नाम गरेको मन्त्री, गुरु रुम्बछेको भक्त, धेरै वङ लोङ थापेको, धेरै जप साधना गरेको, बितेर गयो, एउटा आइमैमा आत्मा पसेर बोले गरेर सताए। यस्तो साक्षात बज्रगुरु पद्मसम्भव भनेको भगवान बुद्ध ससरा नै हो। उहाँ जस्तो गुरुले कार्य गरेर पनि नतर्नु भनेको त अचम्मको कुरा भएपछि उहाँले तपाईँ साँच्चै नै हाम्रो मन्त्री लोङ्गो तारो लोङ्गो नै हो त भनेर हो भनेपछि त्यति बेला बज्रगुरु पद्मसम्भवले आफ्नो शिष्यलाई यदि त्यो मन्त्री नै हो भने मबाट धेरै दीक्षा पाएको छ, टब्जे गरेको छ, धार्मिक नामहरू प्राप्त भएको छ, उसको धार्मिक नाम के हो त्यति सोधे पुग्छ भनेर भन्नुभयो। तपाईँ त बज्रगुरु पद्मसम्भवको शिष्य हुनुहुन्थ्यो, गुरुले दिनुभएको तपाईँको धार्मिक नाम के हो भनेर सोध्ने बेलामा ठ्याक्कै बताउनै सकेको छ। हो, धार्मिक दीक्षा प्रकरणमा गइसकेको व्यक्तिहरू, गुरु र शिष्यको सम्बन्ध रहेको व्यक्तिहरू त्यति बेला चाहिँ थाहा हुने रहेछ। ऊ बितेको पितृको आत्मा नै पसेर बोलेको होइन रहेछ भन्ने कुरा प्रमाणित भयो। आज बजारमा त्यसरी आत्मा पसेर बोलिरहेको छ, त्यसलाई पनि हामीले निवारण गर्नको लागि
बितिसकेपछि उसको मन के कुरामा अल्झेको छ, उसको अबको पुनर्जन्म कस्तो ठाउँमा हुने सम्भावना छ, उसको अब यो वर्ग चक्र पार्ग चक्र त घुमिरहेको हुन्छ। त्यसकारण हाम्रो परिवारमा कुनै मान्छे बित्यो भने कति बजेर कति मिनेट जाँदाखेरि उसको सास टुटेको यो टिपेर राख्न आवश्यक छ। यो टिपेर अहिले 2:35 गर् 2:35 घडीमा ठ्याक्क सास टुट्यो भने त्यो 2:35 घडीमा कुन वर्गले भोग गरिरहेको थियो, कुन पार्खा, कुन मेवा, कुन नक्षत्रले भोग गर्यो, यो पार्खा यो यति बजेर यति मिनेटको घडीमा यो नक्षत्रले भोग गरेको अवस्थामा सास टुटेको मान्छेको प्राणाङ्ग यो चिजले पचाउन सक्छ। यो पार्खाले भोग गरेको अवस्थामा सास टुटेको मान्छेको मन यस्तो चिजमा अल्झिन सक्छ। यो वर्गले भोग गरेको अवस्थामा सास टुटेको मान्छेको पुनर्जन्म यस्तो ठाउँमा हुन सक्छ भनेर ज्योतिष सिन्सी पद्धतिले चाहिँ भनेको हुन्छ। त्यही सिन्सी पद्धति अनुसारको पूजा पाठहरू गराउन सकेमा यो बजारमा अहिले विभिन्न यो पितृ बोल्ने भन्ने कुराहरू पनि समस्या समाधान भएर जान्छ र यो पद्धति अनुसार हामी गर्नु पनि आवश्यक छ। फेरि अब यो सँगै दिनको बारेमा पनि मैले तिथिको बारेमा बताइसके। लामा बौद्ध विधि अनुसार नै पितृ कार्य गर्नको लागि हामीले तिथि मितिहरू सबै भर्दो जुन मान्छे जुन दिन बित्छ उसले आफ्नै तिथि तय गरेर बितेको हुन्छ। मृतकको लागि उसकै तिथि सबैभन्दा ठुलो हुन्छ। कुनै पनि महिनाको 29 गते बिति गयो, 3 दिन 3 रात पछि छिमेकी दिनुपर्ने, दोमासे हुन गयो, ल भोलि बिहानै दिनुपर्छ छिमेकी नत्र दोमासे हुन्छ भनेर रोक चाहिँ छिटो छिटो गराउने छ। त्यो दोमासेसँग कुनै सम्बन्ध नै छैन बितेको मान्छेको तिथि त। त्यस्तै प्रकारले हामी हिजो लमजुङ जिल्लातिर गयौँ, सोमबार बितेको मान्छे सोमबार नै फुकाउने अर्घुङ उम्काउने भन्यो भने सोमबार त चोख्याउनै नहुने छ हाम्रो गाउँको संस्कारमा त भन्ने कुरा। अब यो चोख्याउन हुने नहुने संस्कार कुन ज्योतिष पद्धतिबाट आयो यो कुराको रिसर्च गर्न आवश्यक छ। हामीले बौद्ध ज्योतिष पद्धति अनुसार त्यो पनि बितिसकेको मान्छेको मृत्युको सिन्सी ज्योतिष पद्धति अनुसार हेर्यो कि हेरेन त। त्यसले गर्दा हाम्रो पूजा विधि बौद्ध विधि अनुसार, दिन नक्षत्र घडी बार सबै हिन्दू ज्योतिष पद्धति अनुसार गर्दाखेरि कुरो मिल्दैन त्यहाँ। अनि लामा र जजमानको बिचमा कुरो नमिल्ने समस्या मूल विषय चाहिँ ज्योतिष पद्धतिको चाहिँ नमिलेको कारणले गर्दा हामीमा विवाद हुने गर्दछ। यो कुरा छ। अब घर बनाउने मान्छे कुन दिशा यो सबै कुरा पार्कले निर्धारण गर्छ। मान्छे कपाल काट्ने बेलामा पनि कुन दिशा फर्काएर कपाल काट्ने लामा, अथवा भात खुलाउने बेलामा पनि नानीले कुन दिशा फर्काएर भात, यो सबै कुरा पार्कले निर्धारण गर्छ। हामी गुरुङ जातिहरू, हामी बौद्ध ज्योतिष पद्धतिलाई अनुसरण गर्नेहरू, हामीले वास्तु विज्ञानको अनुसरण गर्नुपर्ने आवश्यकतै पर्दैन। हाम्रो सबभन्दा ठुलो पार्ख हो, पार्ख चिन्ह। आफ्नो पार्ख कुन पार्ख पर्यो, आफ्नो पार्ख कुन दिशामा छ, कुन दिशामा मेवा छ, गुरुङ भाषामा मेवा भनेको अशुभ वर्जित, त्यो अनुसार चाहिँ हामीले पार्ख चिन्ह पार्ख पद्धतिलाई प्रयोगमा ल्याउन सक्यो भने वास्तु विज्ञानलाई हामीले अनुसरण गर्नुपर्ने आवश्यकता रहेन। मेरो घरको ढोका त पूर्व फर्किनु पर्थ्यो, पश्चिम फर्किएको छ, त्यही भएर धेरै दुख बिमार भएको क्या हो, यस्तो कुरा धेरै हुन्छ। मेरो घरको खाना पकाउने चुलो त पश्चिम फर्किनु पर्थ्यो, उत्तर फर्किन्छ, त्यही भएर मेरो छोरामाले लग्न नभएको क्या हो। यस्तो शङ्ख उपशङ्खले गर्दाखेरि हामीमा धेरै समस्या आउने। यो हामी पार्ख हेर्ने, पार्ख पद्धति अनुसार आफूले नै तय गर्ने, यो कुराहरू सिकाउन आवश्यक छ। अनि अब यो रब्जिङ थामा भनेर 1, 2, 3 राखेको छ। यो विशेष गरी तिथि अनुकूल पारेर पितृ कार्य गर्नु भनेको आज बुधबार बितेको मान्छेको 7 वटा बुधबार तिथि हुन्छ। त्यो 7 वटा बुधबार उसको लागि तिथि, त्यो 7 वटा बुधबार मध्ये कुन तिथि अनुकूल पर्छ त परिवारले कर्त परिवारहरू आफ्नो धग्राहरू सबै सल्लाह गरेर एउटा बुधबारलाई अनुकूल पारेर पितृ कार्य गर्ने। अरू बुधबारहरू 108 बत्ती बालेर गुम्बामा भर्दो पढाउने पूजा गरिदिने त्यो आवश्यक छ। किन भन्दाखेरि एउटा बुधबार अनुकूल पारेर पितृ कार्य गरेर अन्त्येष्टि त गरिसक्यो, तर उसको कर्म कुन तिथि अनुकूल, कुन 7 वटा तिथि मध्ये कुन चाहिँ तिथिमा ऊ पुनर्जन्ममा प्रवेश भएर गयो त कसैले पनि भन्न नसक्ने। त्यसले गर्दा 7 वटै तिथि महत्त्वपूर्ण भएको हो त। जुन तिथिमा व्यापक रूपमा हाम्रो संस्कार
विधि अनुसारको विधि कार्य गरिसके तापनि बाँकी रहेको, जस्तै दोस्रो बुधबारमा गयो भने 5 वटा बुधबार त बाँकी नै रह्यो। फेरि त्यो 5 वटा बुधबार चाहिँ इष्टमित्रलाई निम्तो गर्ने, दुःख दिने आवश्यक पर्दैन। परिवार समय मिलाउन सक्यो भने परिवार जाने, गुम्बामा बत्ती बाली पूजा गरिदिने। यदि परिवार पनि भ्याउन सकेन भने गुम्बामा आफ्नो पितृको बत्ती बालेर हर्दो पूजा गर्नको लागि दस्तुर छोडिदिने परम्परा अहिले धेरै सबै गुम्बामा छ। यो परम्परा अनुसार हामी बौद्ध लामा बौद्ध विधि अनुसार गरेको यो आवश्यक छ। त्यसपछि कहिले गर्ने पितृ कार्य भने चाहिँ सिमितेनको दिनमा गर्ने आवश्यक छ। त्यो दिनमा निर्णय गर्ने, कर्ता परिवार लामा गुरुहरू सबै बसेर निर्णय गर्ने, कुन तिथि अनुकूलमा पारेर गर्ने भन्ने कुरा। अनि भर्दो थेटरको वाचन र भर्दो थेटरको विधिलाई सबैभन्दा प्राथमिक, किन भर्दोको विधिमा हे फलाना तिमी बितिसक्यौ, यति बेला तिम्रो धेरै दुःख कष्ट, डरलाग्दो रूपहरू आकार प्रकारहरू तिमीले देखिरहेको छ, डरलाग्दो आवाजहरू तिम्रो कानले सुनिरहेको छ, अनिश्चित स्थानमा तिमी पुगिरहेको छ, तिमी आफूले आफूलाई सम्हाल्नुपर्छ। तिम्रो यति बेला तिमीलाई कुनै रूप आकार प्रकारले पनि हानि नोक्सानी पुर्याउन सक्दैन, हावाले उडाउन सक्दैन, पानीले बगाउन सक्दैन, आगोले पोल्न सक्दैन, तिम्रो त शरीर पनि छैन। यदि तिमीलाई विश्वास लाग्दैन भने पानीमा हेर्नु, ऐनामा हेर्नु, छाया हेर्नु, तिम्रो छाया देख्दैन, बालुवामा टेक्नु, पाइलोको ड्याम बस्दैन। यस्तै कुराहरू सुनाउने हुन्छ भर्दोको उपदेशभित्र। यस्तो कुराहरू धेरै पटक सुनाउन आवश्यक छ पितृलाई। यो सुनिसकेपछि बल्ल आफूले आफूलाई सम्हाल्नेको चाहिँ शक्ति बढ्छ उसलाई। आफूले आफूलाई सम्हाल्ने शक्ति बढेपछि गुरुहरूले मार्गदर्शन गरेको मार्गतर्फ ऊ प्रस्थान गर्नेको एनर्जी बढ्छ उसलाई। अनि त्यो बाटोमा गएर ऊ राम्रो ठाउँमा पुनर्जन्म प्राप्त हुन्छ। यसले गर्दा भर्दो वाचनलाई प्राथमिकता दिनुपर्दछ, हामीले त्यो भनेको छ। अनि हाम्रो मौलिक संस्कार अनुसार लामाले भर्दो थेटरको कुरा, ढुड्रा छाङ्गरको कुरा, बौद्ध धर्म पद्धति अनुसारको ज्योतिष शास्त्रको कुरा त गर्यो, तमु संस्कारको कुरा त एउटा पनि गरेन भन्ने कुरा पनि हुन सक्छ। आशो कोही दिने परम्परा, क्रसा गर्ने परम्परालाई जुन लामाले गरे तापनि समावेशमा ल्याउन त्यो गर्नु मिल्छ। यो गरे हुन्छ यदि जजमानहरूले चाहिँ। र हामी लामाहरूले तपाईँ आशो कोही दियो कि दिएन, रिच हामीले क्रस गरे कि गरेन, तपाईहरूले नुन तेल बारेर किरिए बसे कि भएन, यो कुराहरू चाहिँ लामा गुरुहरूले जिम्मा बोकेर लामा गुरुहरूले जजमानलाई निर्देशन दिने कुरा होइन। किनभने लामा गुरुहरूको ग्रन्थमा नभएको कुरा, लामा गुरुले जानेको जस्तो बुझेको जस्तो गरेर सिकाउन त भएन फेरि। त्यसै गरी यदि संस्कार पनि धर्म ग्रन्थको विधि पद्धतिलाई आँच नआउने खालको संस्कार छ भने लामाले पनि मानिदिनुपर्छ। आफ्नो धर्म संस्कार सिद्धान्तमै डिस्टर्ब हुने आँच आउने खालको संस्कार पद्धति ल्याउन खोज्छ भने त्यो जजमानले पनि विचार गर्नुपर्छ। हाम्रो गर्ने मान्ने सबैले यसमा विचार गर्नुपर्ने कुरा। यसले गर्दाखेरि बुद्धको मूल सिद्धान्त लामाहरूको मूल भर्दो थेटरको ग्रन्थलाई प्राथमिकतामा राख्ने, आफ्नो मौलिक चलिआएको संस्कारलाई पनि समय परिवेश परिस्थिति अनुकूल त समावेशमा लिएर बिस्तारै बिस्तारै एकरूपताको संस्कार बनाउँदै अगाडि बढ्ने हाम्रो प्रयास हो। हजुरहरूले साथ दिनुभयो भने उद्देश्य सफल हुन्छ। सबैको एउटै प्रकारको संस्कार हुन सकेमा पछि आउने भावी सन्तानहरूलाई हाम्रो धर्म संस्कारको हस्तान्तरण गर्न सकिन्छ। हामी स्वयं आफै अनुकूलतामा भयो भने हाम्रो भावी सन्तानहरू त धर्मै नमान्ने, संस्कारै नमान्ने नास्तिक पनि हुन सक्छ। हामी अभिभावकहरूले ठुलो जिम्मेवार छ। हामीले जन्म दियो, पढायो, विभिन्न चाहिँ कामहरूको जिम्मेवार लगायो, तर आफ्नो धर्म संस्कारै सिकाएन भने हाम्रो जिम्मेवार त पुरा भएन। त्यसकारण हाम्रो धर्म संस्कार सिकाउन हामी अभिभावकको माथि ठुलो जिम्मेवार। त्यसले हामी गुरुङहरूले, गुरुङ लामाले पढ्ने ग्रन्थ, भोट भाषा म विधि पढ्ने, संस्कृत भाषामा मन्त्र उच्चारण गर्ने, सर्वसाधारणले बुझ्न नसक्ने। यस कारणले गर्दाखेरि पनि लामाहरू पढेपछि अब लामाले पढेको बुझ्दै बुझ्दैन भनेपछि हामी त्यो छेउछाउतिर धेरै बस्न पनि इच्छा गर्दैन। हुन त पण्डितले वाचन गरेको संस्कृत पनि सर्वसाधारणले बुझ्दैन, तर पण्डितहरूको यति मिठास लगाएर राम्रो शैलीमा व्याख्या गरिदिँदाखेरि ओहो कति राम्रो भन्ने हुन्छ। लामा गुरुहरूले त्यो मिठा शैलीमा ग्रन्थ पढेको व्याख्या गर्ने, प्रवचन सुनाउने त्यो संस्कार अलिक बलियो नबसेको कारणले पनि हुन सक्छ। अर्को कुरा, पशु खेब्रेहरूले पढेको पेय
चौकीमा पढेको पेय पनि हामी सर्वसाधारणले बुझ्न सक्दैन। हामी राम्रो प्रष्ट तमुक्यु बोल्नेहरूले पनि त्यो भाषा बुझ्न नसक्ने, त्यो पनि बुझाउनै पर्ने हुन्छ। तमुहरूको प्राचीन भाषा र अहिलेको बोलीचाली भाषामा धेरै फरक छ। त्यो जस्तै लामाहरूले पढेको पेय टिबेटियन भाषा होइन भन्ने कुरा मैले केही महिना अगाडि यहाँ भनिसकेको थियो। भोइक्यु यो भोट भाषा, यो भोट गोर्मेली भाषा भनेको हाम्रो माउ भाषा हो। गुरुङ, तामाङ, थकाली, शेर्पा, मनाङ्गे यो हिमाली भेगको सबै जात जातिहरूको भाषाको माउ भाषा हो यो भाषा। नेपाली, हिन्दी, उर्दू, बङ्गाली, मराठी यो भाषाहरूको माउ भाषा भनेको संस्कृत हो। फेरि संस्कृत भाषा जान्यो भने यो सबै भाषाको साहित्यिक शब्दहरू पुग्छ। अनि भोटको मूल भाषा जान्यो भने गुरुङ भाषा, तामाङ, थकाली भाषाहरूको साहित्यिक वर्ड्सहरू पुग्छ। फेरि त्यसले यो माउ भाषा हो। त्यसले गर्दा पशु फेरि गुरुहरूले वाचन गर्ने चौकी, लामाहरूले वाचन गर्ने भुइक्युमा धेरै कुरा मिल्छ। चौकीमा छु भने तमुक्युमा क्यु भन्ने, लामाहरूको भाषामा छुई भन्छ पानीलाई। धेरै कुराहरू यस्तो मिल्दोजुल्दो छ। हामी नबुझेको कारणले, नबुझाएको कारणले गर्दाखेरि यो लामाहरूले चाहिँ टिबेटियन भाषा र टिबेटियन संस्कारलाई प्रयोगमा ल्यायो भन्ने कुरा चाहिँ हामीमा त्यो परेको छ। त्यसलाई चाहिँ हामीले बुझाउनु पर्छ र बुझ्नु पनि पर्छ। यो कुराहरू भन्न चाहन्छु। यहाँ धेरै कुराहरू मैले उठाएँ, सबै कुराहरू समयको पाबन्दीले गर्दाखेरि यहाँ व्याख्या गरेर सम्भव छैन। जे भए तापनि मैले व्याख्या गर्ने प्रयास गरेँ र हाम्रो जन्म मृत्यु संस्कारहरू लामा बौद्ध धर्म विधि अनुसार गर्न सकिएमा, लामा बौद्ध विधि अनुसार गर्दै आएकोहरूको बीचमा एकरूपता ल्याउन सकिएमा भविष्यमा आउने हाम्रो भावी सन्तानहरू अन्यलमा नपर्ने अनि हामी विश्वमा भएको ठुल्ठुलो चाहिँ आज 2.70 करोड जति मान्छेले बुद्धको धर्मलाई अनुसरण गरेको छ। यो विश्वमा अहिलेको तथ्याङ्कमा, मोटामोटी तथ्याङ्कमा 2.70 करोड मान्छेले बुद्ध धर्मको अनुसरण गरेको छ भनेपछि त्यो त्यति विश्वमा बुद्धको धर्म अनुसरण गर्ने त्यो समुदायहरू बुद्धको दर्शनलाई प्राथमिकतामा राखेको छ। हामी पनि त्यो बुद्धको दर्शनलाई प्राथमिकतामा राखेर अगाडि बढ्यो भने यो दीर्घकालीन हुने। 2500 वर्ष अगाडि बुद्धले सुनाएको पञ्चशीलको शिक्षा आज आएर परिवर्तन भएको छैन। जस्तो यो दर्शन शिक्षा परिवर्तन हुनुपर्ने आवश्यक पर्छ। संस्कार, स्थितिरीति, ठाउँ, विकास र प्रवर्धन अनुसार यो चाहिँ यो परिवर्तन र यो परिमार्जन भन्ने कुरा यो समयले ल्याउने चिज हो। त्यसले गर्दाखेरि हामी समय परिवेश अनुकूलता हामी परिमार्जन हुन आवश्यक छ। हाम्रो जुजु पुर्खाले बसालेको संस्कारलाई हामीलाई माया लाग्छ। आफ्नो अस्तित्व, आफ्नोपना हुनुपर्छ भनेमा हामी सबैको उत्तिकै चाहिँ ऊर्जा बल्छ हाम्रो मनमा। हाम्रो जुजु पुर्खाले बसाल्नु भएको त्यो हाम्रो मौलिक इतिहास, हाम्रो मौलिक संस्कारहरू जुन बेला जुन ठाउँमा बसाल्नु भयो त्यो बेला त्यो अवस्थामा विद्यमान थियो। त्यही कुरालाई अनुसरण गर्दै आजसम्म ल्यायो। हाम्रो अग्रजहरूको अतुलनीय योगदान चाहिँ हामीले बिर्सिनु हुँदैन। आजीखे आजीमाहरूलाई हामीले बिर्सिनु हुँदैन। गुण अपार छ। त्यो आज आएर हामी विकास, ज्ञान, विज्ञान, प्रगतिको विकासको कारणले गर्दा हामी हिजोको जुजु पुर्खाहरूको शैलीभन्दा धेरै फरक शैलीमा आइसकेको छ। जुत्ता चप्पल लगाउने अवस्थाबाट पनि आज हामी नलगाउनेबाट जुत्ता चप्पल लगाउने, हाम्रो गाउँमा 2-3 दिन पैदल यात्रा गरेर जाने गाउँहरूमा आज मोटर गाडी चढेर 1 घण्टा 2 घण्टामा यात्रा गर्न सकिने। अब हाम्रो जुजु पुर्खाले गरेको संस्कार, जुजु पुर्खाले गरेको चलनचल्ती जे छ त्यो छोड्नै हुँदैन, त्यो अनुसार नै गर्नुपर्छ भन्यो भने अलिक विचारै गर्नुपर्छ। गाडी, मोटर गाडी आए पनि हामी खुट्टाले हिँड्नुपर्ने हुन्छ। जुत्ता चप्पलको विकास भए पनि हामी नाङ्गै खुट्टा हिँड्नुपर्ने हुन्छ। त्यसकारण यो ज्ञान विकाससँग हामी अछुतो रहन सक्दैन। यो समय र परिवेश परिस्थिति अनुकूलता हामी पनि परिमार्जन हुन आवश्यक। परिमार्जन भन्दैमा जुजु पुर्खाले गरेको सबै कुरो जड उखालेर फाल भन्ने अर्थ पनि लगाउनु हुँदैन। फेरि त्यसरी बुझ्न र बुझाउनु पनि हुँदैन। त्यसलाई पनि समय परिवेश अनुकूलता जोगाउने काम चाहिँ गर्नु, जलमल हाल्ने काम चाहिँ हामीले हालेन भने अरूले हाल्दैन। यही कुराहरू हाम्रो भन्दै जाने क्रममा, प्रस्तुत गर्दै गर्ने क्रममा केही क्रमहरू तलमाथि कसैलाई चोट पुग्ने खालको कुनै शब्दहरू प्रयोग भएको छ भने कृपया माफी गर्नुहोला। र अबको समय यहाँहरूले यही विषय वस्तुमा केन्द्रित भएर आफ्नो जिज्ञासाहरू, प्रश्नहरू छ भने राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र मैले सकेसम्म जवाब प्रति उत्तर दिने प्रयास गरेछु। मैले नजानेको प्रश्नहरू उब्जिहाल्यो भने मैले जान्दैन भनेर भनिहाल्छु। नजानेको कुरा ठिकै गर्ने हुँदैन।
भन्ने मेरो मान्यता हो र यहाँले यति समयसम्म ध्यान दिएर सुनिदिनु भएकोमा सबैजना बुद्धिजीवीहरू, जीवहरू, आमाबाबाहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ विश्राम गर्न अनुमति चाहन्छु। धन्यवाद।